हेलो साथीहरु नमस्कार, म विनोद घले। आज हामी यो भिडियोमा जानेछौं कि यदि मोबाइलमा नेटवर्क सिग्नल प्रब्लम भएमा के गर्ने र त्यसको सल्युसनको बारेमा स्टेप बाइ स्टेप जानेछौं। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै जानकारीमूलक टेक्नोलोजी टिप्स र आइडियाको लागि हुन्छ धेरै टाइम नलिई आउनुस् सुरु गरौँ। स्टेप नम्बर 1 मा सबैभन्दा पहिला तपाईको घरको अरु सदस्यहरुको मोबाइलमा चेक गर्नुहोस् कि अरुको मोबाइलमा पनि नेटवर्क आएको छ कि छैन भनेर। यदि अरुको मोबाइलमा फुल नेटवर्क आएको छ तर तपाईको मोबाइलमा कम नेटवर्क अथवा नेटवर्क नै आएको छैन भने त्यसपछि स्टेप नम्बर 2 मा तपाईको मोबाइलको सिम निकालेर अर्को सिम हालेर चेक गर्नुहोस्, किनभने सिम कार्ड खराब भएर अथवा करप्ट भएर पनि नेटवर्क आउने जाने गर्दछ अथवा नेटवर्क नै नआउन हुन सक्दछ। तर यदि सिम कार्ड चेन्ज गरेर पनि नेटवर्क नआएमा स्टेप नम्बर 3 मा मोबाइलको सेटिङमा जानुहोस् र त्यसपछि जनरल म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि रिसेटमा क्लिक गर्नुहोस्। रिसेटमा क्लिक गरिसकेपछि रिसेट नेटवर्क सेटिङमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले रिसेट सेटिङको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइलको नेटवर्क प्रब्लम सल्भ भएर जान्छ, किनभने यो अप्सनले तपाईको मोबाइलको नेटवर्कलाई रिफ्रेश गर्दछ। त्यसको साथै वाइफाई, मोबाइल डाटा र ब्लुटुथलाई पनि रिफ्रेश गर्दछ। तर यदि तपाईको फोन पानीमा खसेर झरेर नेटवर्कको समस्या आएको हो भने अहिलेसम्म भनिएको स्टेपहरुले काम गर्दैन। त्यसको लागि मोबाइललाई खोलेर हार्डवेयरबाट रिपेयर गर्नुपर्ने हुन्छ। आशा छ यो जानकारी तपाईहरुलाई राम्रो लाग्यो होला। यस्तै जानकारीमूलक भिडियोको लागि इन्फर्मेसन विनोद टिभी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।